यदि कसैले आफ्नो श्रीमतीलाई मात्र माया गर्छ भने त्यसलाई राम भनिन्छ। अनि अरूको श्रीमतीलाई पनि माया गर्छ भने त्यसलाई दयाराम भनिन्छ। यदि अरूको श्रीमतीबाट मायाको आश गर्छ कसैले भने त्यसलाई आशाराम भनिन्छ। अनि अरूको श्रीमतीलाई माया गर्छ, माया गरेको मान्छेलाई भगाएर बिहे गर्छ भने त्यसलाई बलराम भनिन्छ। न आफ्नो न अर्काको कसैको बुढीलाई पनि माया नगर्नेलाई फण्डाराम भनिन्छ। अरूको श्रीमती कहाँ जान्छ, के गर्छ, कोसँग बस्छ भनेर चियो चर्चा गर्नेलाई जागराम भनिन्छ। यदि अरूको श्रीमतीलाई माया गर्ने चक्करमा उसले आफ्नो श्रीमती अरूसँग हिँडेको समेत पत्ता पाउँदैन भने त्यसलाई जिल्लाराम भनिन्छ। अनि अरूको श्रीमतीसँग मन्दिर मन्दिर धाउनेलाई चाहिँ पुण्यराम भनिन्छ। अनि श्रीमतीबाट सधैँ कुटाइ मात्रै खानेलाई दुखीराम भनिन्छ। अनि त्यसै गरी यदि कसैले अरूको श्रीमतीलाई आँखै लगाउँदैन भने त्यसलाई साधुराम भनिन्छ। अनि भन्नुहोस् त, तपाईहरू कुन राममा